यहाँ जुन देखिरहेको छ होइन, यहाँ जुन देखिरहेको छ यसलाई, यो के हो त सर्भाइकल म्युकसलाई, त्यो हातमा लिएको म्युकसलाई माइक्रोस्कोपमा राखेर हेर्दाखेरि कस्तो देखिन्छ त, यस्तो चाहिँ यो बिरुवा जस्तो सेपेन्ट साइज स्ट्रक्चर देखिन्छ है त। यो के हो त, यो म्युकस फ्लेकले बनाएको स्ट्रक्चर हो है त। यो म्युकसको फ्लेकहरू चाहिँ त्यहाँ जुन म्युकस मेटेरियल हुन्छ हो, त्यो मेटेरियलहरू चाहिँ एकापसमा टाँसेर यो कस्तो अलिअलि हेर्दाखेरि चाहिँ उन्यो जस्तो स्ट्रक्चर देखिया हुन्छ कि, यहाँ यस्तो यस्तो एपियरेन्स देखिन्छ। दिस इज नोन एज फर्मिङ प्याटर्न होइन। यो ओभुलेसन ओभुलेसन हुने बेलामा चाहिँ के हुन्छ, यस्तो प्याटर्न चाहिँ देखिन्छ होइन। सो यही आधारमा चाहिँ हामीले चाहिँ फर्टिलाइजेसन भनेर कन्फर्म गर्नको लागि पनि हेल्प गर्न सकिन्छ है त। फर्टिलाइजेसन हुने बेलामा होइन, फर्टिलाइजेसन हुने बेलामा के हुन्छ त, स्पर्म के अरे सर्भिक्सको म्युकसमा के हुन्छ, पार्टिकुलर प्याटर्न देखिन्छ, यस्तो तन्काउन मिल्छ त्यसलाई होइन, इट इज स्ट्रेसिबल होइन। हो यही प्याटर्नको आधारमा र यसलाई चाहिँ माइक्रोस्कोपमा हालेर हेर्दाखेरि चाहिँ यस्तो देखिएको आधारमा हामीले चाहिँ के गर्छ त, डायग्नोसिस कन्फर्म गर्न सकिन्छ है त। दिस इज नोन एज सर्भाइकल म्युकस टेस्ट। कसरी गरिन्छ, यसरी स्लाइडमा हाल्दैछ है त, सर्भाइकल म्युकसलाई स्लाइडमा हालेर कभर गरेर हेर्ने हो होइन, सर्भाइकल म्युकस टेस्ट। त्यसरी चाहिँ अब यो सर्भाइकल म्युकस यस्तो चिपचिपे छ होइन, यस्तो खालको चिपचिपे छ, यस्तो हुँदा नि यस्तो खालको चिपचिपे छ र माइक्रोस्कोपमा हालेर हेर्दाखेरि त्यस्तो फर्मिङ प्याटर्न देखिएको छ, फर्म जस्तो उन्नु जस्तो देखिएको छ भने के त्यसले के इन्डिकेट गर्छ त, फिमेलको चाहिँ फर्टिलाइजेसन चाहिँ फिमेलको चाहिँ ओभुलेसन चाहिँ नर्मल्ली भइरहेको छ होइन, एन्ड सी इज रेडी फर ओभुलेसन भन्ने कुरा इन्डिकेट गर्छ होइन। यसलाई हामी के भन्छौँ त, सर्भाइकल टेस्ट भन्छौँ होइन। ओभुलेसनको बेलामा सर्भाइकल म्युकसमा पार्टिकुलर स्पेसिफिक चेन्जेसहरू परिवर्तनहरू देखिँदो रहेछ, जसको आधारमा हामीले चाहिँ फिमेल चाहिँ ओभुलेसन गरिरहेछ कि छैन, कति ओभुलेसन भएन भने के त्यस्तो देखिँदैन, त्यही आधारमा चाहिँ हामीले चाहिँ कन्फर्म गर्न सकिन्छ। यो भयो अब त्यसपछि गएर यो भयो अर्को एउटा मेथड छ फर्टिलाइजेसन ओभुलेसन चाहिँ होइन, फिमेलको भाषिक छ भनेर चेक गर्ने, त्यसको नाम के हो त, बेसल बोडी टेम्परेचर मेथड है त। त्यसको नाम हो बेसल बोडी टेम्परेचर मेथड। यो भनेको के हो त, यो भनेको के भन्दाखेरि चाहिँ फिमेलको के हुन्छ, ओभुलेसन हुनुभन्दा अगाडि के हुन्छ त, ओभुलेसन हुनुभन्दा अगाडि चाहिँ ओभुलेसन हुनुभन्दा अगाडि जुन टेम्परेचर हुन्छ नि, ओभुलेसन भइसकेपछि के हुन्छ, त्यो टेम्परेचर भन्दा चाहिँ 0.5 to 1 डिग्री फेरनहाइट के हुन्छ, टेम्परेचर चाहिँ बढ्छ। जब 14 दिनमा ओभुलेसन हुन्छ, वेन देयर इज ओभुलेसन इन द 14th डे होइन, द टेम्परेचर द बोडी टेम्परेचर अफ फिमेल के त, इन्क्रिजेस बाई 0.5 to 1 डिग्री फेरनहाइट होइन। यसलाई हामीले के भन्छौँ त, यसलाई चाहिँ हामीले चाहिँ बेसल बोडी टेम्परेचर मेथड भन्छौँ होइन। सो किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ, जब 14 दिनमा ओभुलेसन हुन्छ नि, ओभुलेसन भइसकेपछि के हुन्छ, बोडीले के निकाल्न थाल्छ, प्रोजेस्टोन निकाल्न थाल्छ, बोडी स्टार्ट प्रोड्युसिङ प्रोजेस्टोन। र प्रोजेस्टोनको एउटा प्रोपर्टी हुन्छ क्या, त्यो प्रोपर्टीलाई हामीले के भन्छौँ त, थर्मोजेनिक इफेक्ट भन्छौँ। यानि कि प्रोजेस्टोनले चाहिँ हाम्रो बोडीमा के गरिदिन्छ त, हिट जेनेरेट गराइदिन्छ, हिटको प्रोडक्सन के गरिदिन्छ त, इन्क्रिज गरिदिन्छ, जसले गर्दा के हुन्छ, 14 डे पछाडि के हुन्छ, फिमेलको टेम्परेचर चाहिँ बढ्छ, यदि ओभुलेसन भयो भने होइन। ओभुलेसन भयो भने प्रोजेस्टोन निस्किन्छ, ओभुलेसन भएन भने त के हुन्छ, प्रोजेस्टोन निस्किँदैन। सो सपोज फिमेललाई अब के भन्ने त, डेली टेम्परेचर नाप्न भन्ने, अनि मेस्ट्रुअल साइकलको 13-14 दिनतिर चाहिँ टेम्परेचर सधैँ महिनैभरि नाप्न भन्ने होइन। अब के हुन्छ, 12-13 दिनसम्म के हुन्छ, टेम्परेचर लो लेभलमा हुन्छ, जब 14 दिन आउँछ, 14 दिनपछि के हुन्छ, टेम्परेचर बढ्छ र हाई नै रहिरहन्छ होइन। 14-28 बिचमा के हुन्छ, हाई नै रहिरहन्छ। अब के हुन्छ, अब 28 दिनमा के हुन्छ, यदि फर्टिलाइजेसन भएन भने के हुन्छ, अब त कर्पस ल्युटियम त मरेर जान्छ, कर्पस ल्युटियमले प्रोजेस्टोन प्रोड्युस गर्दैन, प्रोजेस्टोन फल हुन्छ, टेम्परेचर पनि के हुन्छ त, फल हुन्छ। प्रोजेस्टोन रहिरहन्छ, टेम्परेचर बढिरहने, प्रोजेस्टोन घटेपछि फेरि टेम्परेचर घट्ने, त्यसलाई हामीले के भन्छौँ, बाइफेजिक टेम्परेचर प्याटर्न भन्छौँ क्या होइन। फिमेलको चाहिँ मेस्ट्रुअल साइकल पिरियडमा चाहिँ टेम्परेचर चाहिँ दुई फेजमा जाँदो रहेछ, सुरुको अगाडिपट्टिको फेजमा लो लेभलमा हुँदो रहेछ, किनभने अगाडिपट्टिको फेजमा सुरुको प्रोलिफेरेटिभ फेजमा के हुन्छ, प्रोजेस्टोन हुँदैन, एस्ट्रोजन मात्र हुन्छ, त्यही भएर लो लेभलमा हुन्छ टेम्परेचर। अब 14 दिनमा जब ओभुलेसन हुन्छ, के निस्किन्छ, प्रोजेस्टोन निस्किन्छ, प्रोजेस्टोनले के गरिदिन्छ, हिट जेनेरेसन हिट प्रोडक्सन इन्क्रिज गरिदिन्छ, त्यही भएर टेम्परेचर कति हुन्छ, 0.5 to 1 degree Fahrenheit टेम्परेचर बढ्छ र हाई नै रहिरहन्छ क्या होइन। सो अब यसरी हामीले कति थाहा पनि भयो नि त, फिमेलको चाहिँ मेस्ट्रुअल साइकलको चाहिँ मिड पिरियडमा, मध्याह पिरियडमा होइन, मिड पिरियडमा चाहिँ 13-14 दिनमा चाहिँ यदि फिमेलको चाहिँ टेम्परेचर बढेको देखिया छ भने त्यसले के इन्डिकेट गर्यो त, यो फिमेलमा चाहिँ ओभुलेसन भइरहेछ, र टेम्परेचर बढेन जतिको जति रहिरह्यो भने इट इन्डिकेट्स देयर इज नो ओभुलेसन। सो
त्यसरी बेसल बडी टेम्परेचरले चाहिँ फिमेलले चाहिँ ओभुलेट गरिसकेको छैन भनेर कन्फर्म गर्नको लागि हेल्प गर्छ एउटा यो तरिका भयो। र यो बेसल बडी टेम्परेचरले चाहिँ यदि बेसल बडी टेम्परेचरले के गर्छ दुईवटा फाइदा छ, यसले परिवार रोक्न पनि हेल्प गर्छ परिवार बनाउन पनि हेल्प गर्छ। यानि कि बुझिरहेको छ नि फिमेललाई के भन्ने त डेली टेम्परेचर नोट गरेर राख्नु भन्ने होइन, न आठ पाँच छ सात आठ नौ दस एघार बाह्र जतिसम्म नोट गरेर राख्यो। अब चौध दिनमा टेम्परेचर बढ्यो, सपोज बाह्र दिनसम्म 97 थियो, बाह्र दिनसम्म 97 थियो, अब के भयो त तेह्र अथवा चौध दिनको दिन के भयो त बर्डर 98 भयो। केले के बुझ्यो त फिमेलले, इट मिन्स द्याट सी हेज ओभुलेटेड। भनेपछि अब यो टेम्परेचर बढेको बेलामा के गर्नु के नगर्नु भने त इन्टरकोर्स गर्नु नभन्ने, यदि परिवार रोक्ने हो भने इफ सी वान्ट्स फर कन्ट्रासेप्सन होइन होइन, परिवार रोक्ने हो भने चाहिँ यो पिरियडमा के गर्ने त कन्ट्रासेप्सन, यो पिरियडमा चाहिँ इन्टरकोर्स नगर भन्ने होइन। त्यसपछि अरू के भन्न सकिन्छ त हामीले, अब सबै उसको इच्छा चाहिँ बच्चा पाउने इच्छा छ भने के भन्नु पऱ्यो त, अरू बेलामा गरे पनि नगरे पनि जति बेला चाहिँ टेम्परेचर बढ्छ त्यति बेला चाहिँ गर्नु भन्नु पऱ्यो कि होइन। सो यो किन ओभुलेसन भएकै पिरियडमा चाहिँ इन्टरकोर्स भयो भने के हुन्छ फर्टिलाइजेसन हुन्छ के हुन्छ म्याक्सिमम हुन्छ। सो अब हामीले चाहिँ ओभुलेसन भयो कि भएन भनेर कन्फर्म गर्नको लागि चाहिँ बिबिटी बेसल बडी टेम्परेचर चार्टिङ गर्न सकिन्छ, फिमेलले आफैले पनि गर्न सक्छ। कसरी गर्छ, बिहान उठेर टेम्परेचर टिप्ने, साँझ टिप्ने, दुईचोटि टेम्परेचर टिप्ने, बिहान साँझ होइन एक दिनमा, अनि यस्तै गरेर महिनैभरि टिपिराख्ने। टिपेर त रेकर्डिङ आउँछ नि त, जस्तो आज 96.2, 96.3, 96.5, 96.7, 96.8, 91 के चाहिँ फिमेलले चाहिँ ओभुलेट गर्नु भन्ने कुरा थाहा गर्नलाई हेल्प गर्छ। कारण के त, ओभुलेसन भयो भने के हुन्छ प्रोजेस्टेरोन निस्किन्छ, प्रोजेस्टेरोन निस्केपछि के हुन्छ हिट जेनेरेट हुन्छ, हिट बढ्छ, हिट बढेपछि के हुन्छ त फिमेलको शरीरको टेम्परेचर बढ्छ। यही है देखेछ सर, यो ओभुलेसन भनेको रङ्गिर कति 96 फरेनहाइट हुन्छ सर टेम्परेचर, यस्तो हुन्छ। हेर नर्मल टेम्परेचर त 98.6 हो होइन, तर एक्ज्याक्टली 98.6 हुन्छ भने जरुरी छैन। हाम्रो टेम्परेचर अहिले नाप्यो भने थर्मोमिटर 97 पनि देखाउन सक्छ होइन, 96 पनि देखाउन सक्छ क्या होइन, तर 99 भन्दा माथि गयो भने फिभर भयो होइन। तर सरदर भन्नुपर्दा 96 लिएर 98 बिचको टेम्परेचर भनेको नर्मल हो है त, 96 लिएर 98.4, 98.6 टेम्परेचर चाहिँ नर्मल हो, जति पनि हुनसक्छ। तर त्यो त्यसको आधारमा होइन कि, अरू बेलामा कति हुन्थ्यो, हिजो कति थियो, आज कति थियो, भोलि कति थियो, र चौध दिनको दिन कति थियो, त्योसँग कम्पेयर गर्ने हो। सधैँ रहिरहेको टेम्परेचरभन्दा एक डिग्री अथवा चाहिँ डेढ डिग्री टेम्परेचर बढी छ भने त्यसले के गरे त त्यो टाइममा चाहिँ ओभुलेसन भएको छ भनेर त्यसले इन्डिकेट गर्ने भयो क्या होइन। 98.6 हुन्छ भन्ने फिक्स छैन, अलिक भर्खर आफ्नो नापेर हेर, 97 पनि देखाउँछ थर्मोमिटरले, 98 पनि देखाउन सक्छ होइन। तर अब फिभर छैन भने चाहिँ 99 भन्दा माथि देखाउँदैन, फिभर भयो भने मात्र 99 माथि आउँछ। तर फिभर छैन भने 98.6 लिएर तलपट्टि 96 पनि देखाउन सक्छ होइन। त्यो एकैचोटि नापेर कन्फर्म हुन्न कि, डेली नाप्नु पऱ्यो होइन। ल यो फि यो यो ग्राफले त्यो देखाउनु खोजेको हो, यो ग्राफ बुझ्छौ कि बुझ्दैनौ, यसले के इन्डिकेट गरेको छ, यो यो के हो त, यो चौध दिनभन्दा अगाडिपट्टिको प्रोलिफरेटिभ फेज हो, यसमा के छ टेम्परेचर लो लेभलमा छ होइन, लो लेभलमा छ, लो लेभलमा छ। त्यो रातो लाइन भनेको के हो त, रातो लाइनको पिरियडमा ओभुलेसन भयो होइन। अब के भयो, टेम्परेचर स्वाट्टै बढ्यो बढ्यो अनि हाई नै रहिरह्यो, हाई नै रहिरह्यो, हाई नै रहिरह्यो होइन। यो यो फेजमा के हुन्छ, यहाँ ओभुलेसन भएदेखि लिएर यहाँ मेन्स्ट्रुएसन फेजसम्म के हुन्छ त प्रोजेस्टेरोन रहिरहन्छ, सो टेम्परेचर के हुन्छ हाई नै रहिरहन्छ। अब प्रेग्नेन्सी भयो भने फेरि अब 9 महिनासम्म हाईको हाई नै रहिरहन्छ, प्रेग्नेन्सी भयो भने के हुन्छ प्रोजेस्टेरोन झर्छ, टेम्परेचर पनि के हुन्छ यहाँदेखि झरेर फेरि यहीँ आउँछ, यही लेभलमा आउँछ। त्यसरी नै महिनाभरि चाहिँ दुईवटा फेजमा चाहिँ टेम्परेचर के हुन्छ त चलिरहन्छ, दिस इज नोन एज बाइफेजिक प्याटर्न अफ टेम्परेचर। यहाँ पनि त्यही देखाउनु भएको छ है, यो ग्राफमा पनि त्यही हेर, लो लेभल लो लेभल लो लेभल, ओभुलेसन भयो, टेम्परेचर बढ्यो है त, त्यही देखाउनु खोजेको। यहाँ ओभुलेसन हुन्छ, सुरुमा लो लेभल हुन्छ, फ्लक्चुएट गर्न सक्छ होइन, तर बढ्नु कति पऱ्यो त 1 डिग्रीले बढ्नु पऱ्यो है त। दिस इज द बेसल बडी टेम्परेचर चार्टिङ, यसरी बढेको देखिन्छ, यहाँ पनि त्यही देखिन्छ है त, लो लेभल लो लेभल लो लेभल लो लेभल होइन, पपुलेसन भइसकेपछि सट्टै बढ्छ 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 अनि मिन्स भएपछि फेरि के हुन्छ झर्छ अनि यसले त्यहाँ यही फिक्स टेम्परेचरमा आउँछ होइन। त्यसो कति भएछ हेर त, यहाँ 98 रहेछ होइन, 98 होइन, यस्तो फक्सुल गरिरहन्छ कि 98, 97.6, 97.9 होइन,
अनि यहाँ कति पुग्यो यो भनेको 98.6 98.7 हो हैन यसरी बढ्छ यसको रोल के हो त यसको सिग्निफिकेन्स भनेको चाहिँ फीमेलले चाहिँ ओभुलेसन गरिराछ कि छैन भन्ने कुरा चाहिँ कन्फर्म गर्दियो बुझ्छौ कि के नबुझेको छ फेरि भन्नु पर्छ भने भन बुझ्यो कि नै बुझिन्छ कि नै बुझिन्छ सर यो भयो भेरी गुगल भनेको के अरे हजुर भेरी गुगल भनिन्छ यही टेस्टिकुलरमा मेलको कजमा के सर मेलको कजमा आउँदैछु म मेलको कजमा भेरी कसरी भनेको हजुर यत्रो सम्झाए त मैले हिजो आज कहाँ थियौ तिमी यार जिल्लासमै थिएनौ सबै साथीहरूलाई कन्ठ हुने बेला भइसक्यो भेरी कसरी भनेको के भन्दाखेरि चाहिँ होइन कोही कोही मेलको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन टेस्टिसको वरिपरिको भेन हुन्छ नि हो टेस्टिसको वरिपरि भेन चाहिँ के हुन्छ पर्मानेन्टली इन्लार्ज हुन्छ कि कहिले काहीँ सुन्निन्छ ठुलो हुन्छ होइन जसले गर्दा के हुन्छ टेस्टिस पनि स्वेलिङ हुन्छ र टेस्टिसमा के हुन्छ टेस्टिसको चाहिँ लोकल टेम्परेचर चाहिँ बढ्छ टेस्टिस तातो हुन्छ त्यहाँ ब्लड चाहिँ अड्केर बसेको भएर होइन त्यो टु पोइन्ट चाहिँ हामीले के भन्छौँ त भ्यारिकोसिल भन्छौँ कस्तो हुन्छ भ्यारिज अब देखाएर हिँड्छ भने देखाइ नै पऱ्यो भ्यारिकोसिल भनेको यो कस्तो कन्डिसन हो भन्दाखेरि चाहिँ भ्यारिकोसिल भनेको चाहिँ मेलमा चाहिँ टेस्टिसको भेन चाहिँ जब पर्मानेन्टली इन्लार्ज हुन्छ होइन टेस्टिसको भेन चाहिँ पर्मानेन्टली इन्लार्ज भएर होइन टेस्टिस चाहिँ इन्लार्ज हुन्छ र टेस्टिस चाहिँ इन्फर्टाइल हुने कन्डिसन भनेको के हो त भ्यारिकोसिल हो के हो कसो भएको थियो है ध्यान दिएर देखिन्छ कि नै यो के हो त यो नर्मल भेन हो टेस्टिसको वरिपरि टेस्टिस के हुन्छ स्पर्मेटिक कर्डले चाहिँ स्पर्मेटिक कर्डलाई चाहिँ यसरी भेनले के हुन्छ नर्मली सराउन्ड गराए हुन्छ यो नर्मल भेन हो नर्मल भेन कस्तो हुन्छ पातलो हुन्छ यहाँ ब्लड फ्लो भइरहेको हुन्छ दिस इज द नर्मल टेस्टिस है त दिस इज नर्मल टेस्टिस यो एरो हेर यताको नहेर दिस इज दि नर्मल टेस्टिस अब यो जुन भेन हुन्छ जब यो इन्लार्ज हुन्छ नि पर्मानेन्टली त्यसलाई के भन्छ त इट्स नोन एज भ्यारिकोसिल हेर त यो भेन कस्तो यहाँ इन्लार्ज भएर यस्तो ठुल्ठुलो भइरहेको छ है त दिस कन्डिसन इज नोन एज भ्यारिकोसिल यसले गर्दा के हुन्छ यो भ्यारिकोसिलले टेस्टिसलाई कम्प्रेस गर्छ र प्लस भ्यारिकोसिलले गर्दाखेरि के हुन्छ यसले गर्दा टेस्टिस के हुन्छ तातो रहिरहन्छ टेस्टिस नर्मली के हुन्छ तातो हुनु हुँदैन टेस्टिस धेरै हिट भयो भने के हुन्छ टेस्टिसले स्पर्म प्रोड्युस गर्न सक्दैन होइन त्यसरी यो भेरी यो भेन चाहिँ पर्मानेन्टली इन्लार्ज हुने कन्डिसन भनेको के हो त इट्स नोन एज भ्यारिकोसिल यो कन्डिसनमा के हुन्छ त देयर इज इन्फर्टिलिटी है त त्यस्तो देखिन्छ यतापट्टिको नर्मल कन्डिसन हो भेन भेन टेस्टिसको भेन चाहिँ कस्तो छ पातलो छ यतापट्टि के छ त भ्यारिकोसिल भएर यो भेनहरू के भएको छ इन्लार्ज भएको छ है त दिस कन्डिसन इज नोन एज भ्यारिकोसिल इट इज अ भेनस डिसअर्डर यो भनेको चाहिँ भ्यारिकोज भेन जस्तै कन्डिसन हो भित्रबाट त्यस्तो देखिन्छ बाहिरबाट यस्तो देखिन्छ है त भेनहरू इन्लार्ज भएर यस्तो देखिन्छ है त यो जुन देखिरहेको छ यो डोरी जस्तो दिस इज द भ्यारिकोज भेन होइन भ्यारिकोसिल भएको भेनहरू यस्तो देखिन्छ बुझ्यो कि न भाइ बुझ्छौ बुझ्छु सर क्लियर ओके हामीले यहाँसम्म कुरा गऱ्यौँ होइन इन्डोमेट्रियल बायोप्सीको बारेमा पनि हामीले कुरा गऱ्यौँ ल यति नै हो अनि अरू भनेको अब हामीले चाहिँ अब टिएफटी पनि गर्न सकिन्छ होइन थर्मल थाइरोइड फङ्सन टेस्ट पनि गर्नु पऱ्यो होइन टिएफटी थाइरोइडको टेस्ट चाहिँ नर्मल छ कि भन्छ गर्नको लागि किन बोथ हाइपो अर हाइपर थाइरोइडिजम देयर मे बी इन्फर्टिलिटी रिप्रोडक्टिभ सिस्टमले काम गर्नको लागि होइन थाइरोइड हर्मोनको लेभल चाहिँ के हुन्छ एप्लिकेट हुनुपर्छ ल फिमेलमा यति गर्ने हो है त हर्मोनल लेभल त्यसपछि गएर ल्याप्रोस्कोपी होइन हिस्टोसाल्पिन्जियोग्राफी होइन बेसल बोडी टेम्परेचर मेथड र सर्भाइकल म्युकस टेस्ट त्यति गरिन्छ अब मेलमा के गरिन्छ मेलमा खासै धेरै छैन मेलमा गर्न सक्ने भनेको दुईवटा कुरा हो एउटा भनेको स्पर्म एनालाइसिस है त स्पर्म एनालाइसिस स्पर्म एनालाइसिस भनेको के हो त स्पर्म एनालाइसिस भनेको मेलले जुन स्पर्म निकाल्छ सिमेन निकाल्छ हो त्यो सिमेनलाई चाहिँ माइक्रोस्कोपमा राखेर टेस्ट गर्ने तरिका होइन त्यसलाई हामी के भन्छौँ सिमेन एनालाइसिस भन्छौँ अर्को भनेको के त टेस्टिकुलर बायोप्सी सपोज टेस्टिसको चाहिँ सेमिफेरस ट्युबुलले इपिडिडाइमिसले राम्रोसँग काम गरिरहेको छ कि छैन अब टेस्टिसमा कुनै ट्युमर डेभलप भएको छ कि अब टेस्टिसको सेलहरू चाहिँ सुकेर डिस्ट्रोय भएर मरिरहेको छ कि त्यो चेक गर्नको लागि चाहिँ हामी टेस्टिसको चाहिँ स्याम्पल लिने प्रक्रिया भनेको थियो त
टेस्टिकुलर बायोप्सी भयो है त अर्को के भयो अब अनि सिमेन एनालाइसिसमा हामी के गर्छौँ त सिमेन एनालाइसिसमा चाहिँ अब थुप्रै कुरा बुझ्नुपर्छ है सिमेन र स्पर्म भनेको के हो डिफरेन्स बुझ्नुपर्छ झुकिनु हुँदैन सिमेन र स्पर्म भनेको के झुकिनु भएन सिमेन भनेको के हो त सिमेन भनेको जुन लिक्विड हुन्छ नि त्यो लिक्विडलाई के भन्छ इट्स नोन एज सिमेन होइन एट द एन्ड अफ इन्टरकोर्स के हुन्छ देयर इज इजाकुलेसन एन्ड देयर इज रिलिज अफ वाटरी स्टिकी फ्लुइड द्याट इज नोन एज सिमेन होइन त्यो कस्तो हुन्छ व्हाइट कलरको हुन्छ व्हाइटिस कलरको हुन्छ र चिपचिपे हुन्छ म्युकस जस्तै हुन्छ त्यो लिक्विडलाई सिमेन भन्छ सिमेनलाई हामीले हाम्रो आँखाले देख्न सक्छौँ तर स्पर्म भनेको के हो त त्यो त्यो सिमेन जुन लिक्विड छ लिक्विडभित्र के हुन्छ त त्यहाँ लिभिङ सेल ग्यामेटहरू तैरिरहेको हुन्छ त्यो ग्यामेट भनेको के हो त स्पर्म होइन स्पर्म यु क्यानट सी विथ युर नेकेड आई हाम्रो आँखाले स्पर्म देखिँदैन स्पर्म केमा देखिन्छ त माइक्रोस्कोप मात्र देखिन्छ बिकज स्पर्म इज माइक्रोस्कोपिक होइन त्यो भयो अब त्यो स्पर्म के हुन्छ त्यो स्पर्म चाहिँ पार्टिकुलर स्पर्म जुन सिमेन्टमा हुन्छ नि त्यो सिमेन्टमा हुँदाखेरि स्पर्म चाहिँ पार्टिकुलर रूप रङ्ग र साइजमा हुनुपर्छ क्या पार्टिकुलर नम्बर सेप साइज पोजिसन होइन एपियरेन्समा हुनुपर्छ होइन भनेको अब त्यो चाहिँ कस्तो हुन्छ स्पर्म चाहिँ सिमेन्टमा चाहिँ स्पर्म कति हुन्छ एउटा पार्टिकुलर कन्सन्ट्रेसनमा हुनुपर्छ जस्तो कि नर्मल्ली कति हुन्छ 20 मिलियन पर एमएल भन्दा बढी हुनुपर्छ एक एमएल स्पर्ममा 20 मिलियन 20 मिलियन भनेको त 1 मिलियन भनेको 10 लाख हो 20 मिलियन भनेको 2 करोड है त सो 20 मिलियन मिनिमम 20 मिलियन हुनुपर्छ होइन त्यो भयो त्यसपछि गएर अब के हुन्छ एकचोटिमा एकचोटिको इजाकुलेसनमा चाहिँ होइन नर्मली कति एमएल सिमेन्ट निस्किन्छ 3 to 5 ml निस्किन्छ नर्मली होइन तर 2 भन्दा बढी हुनुपर्छ फर्टिलाइजेसन हुनको लागि यदि 2 ml भन्दा कम सिमेन्ट निस्क्यो भने फर्टिलाइजेसन हुन सक्दैन है त इट्स विड बी मोर देन 2 ml तर यसमा चाहिँ स्पर्मको कन्सन्ट्रेसन कति हुनुपर्छ त इट्स विड बी मोर देन 50 सरी इट्स विड बी मोर देन 20 मिलियन पर एमएल एक एमएल सिमेन्टमा कम्तीमा पनि 20 हुनुभयो त्योभन्दा बढी भएर केही भएन तर कम्तीमा 20 मिलियन पर एमएल भन्दा कम भयो भने फर्टिलाइजेसन हुन सक्दैन है त यो भयो त्यसपछि गएर अब जति पनि त्यहाँ सिमेन्टमा स्पर्महरू हुन्छ त्यो मध्येमा के हुन्छ त्यो मध्येमा चाहिँ 80 कस्तो हुन्छ त 75% सुड बी लिभिङ 75% कस्तो हुन्छ जीवित हुनुपर्छ है त जति पनि सिमेन्ट निस्किन्छ नि सबैमा सिमेन्टमा चाहिँ सबैमा स्पर्म चाहिँ अलाइभ हुन्छ जिउँदो हुन्छ भन्ने जरुरी छैन कुनै कुनै सिमेन्ट स्पर्महरू कस्तो हुन्छ मरा हुनसक्छ तर सबै मध्येमा कि त एटलिस्ट 75% सुड बी के त लिभिङ 75% स्पर्म चाहिँ के हुनुपर्छ बाँचेको हुनु पऱ्यो होइन अलाइभ हुनु पऱ्यो त्यसपछि गएर के भयो त त्यसपछि गएर 50% आधा जति स्पर्म के हुनु पऱ्यो त सुड बी मोटाइल मुभ गर्ने खालको हुनु पऱ्यो होइन स्पर्म चाहिँ सबै स्पर्म चाहिँ जीवित पनि हुँदैन कोही मर्छ कोही जिउँदो भए पनि नहिँड्ने खालको पनि हुन्छ होइन तर एटलिस्ट 50% के हुनुपर्छ त एटलिस्ट 50% चाहिँ के हुनुपर्छ मोटाइल हुनुपर्छ होइन र मिनिमम 15% चाहिँ के हुनुपर्छ 15% चाहिँ कस्तो हुनुपर्छ त 15% चाहिँ कस्तो हुनुपर्छ इट सुड ह्याभ नर्मल सेप एन्ड साइज इट सुड ह्याभ नर्मल एपियरेन्स होइन टेड कस्तो हुन्छ स्पर्म चाहिँ टेडपोल जस्तै हुन्छ नि होइन चेपागाना जस्तै हुन्छ होइन स्पर्म चाहिँ त्यो नर्मल सेप एन्ड साइजमा हुनुपर्छ है त सो पार्टिकुलर सेप पार्टिकुलर साइज पार्टिकुलर नम्बर होइन पार्टिकुलर कन्सन्ट्रेसनमा भयो भने बल्ल त्यसले के गर्न सक्छ त त्यसले चाहिँ तिमी चाहिँ फर्टेक्सन गर्न सक्छ त्योभन्दा कम भयो भने चाहिँ गर्न सक्दैन सो यो सबै के भन्दा स्पर्मको प्यारामिटर हो होइन स्पर्मको कन्सन्ट्रेसन स्पर्मको चाहिँ मोटिलिटी स्पर्मको चाहिँ भायोलिटी भनेको चाहिँ बाँच्ने अथवा मर्ने होइन जीवित अथवा चाहिँ डेड लिभिङ अर डेड भन्नु खोजेको अब यसको चाहिँ एपियरेन्स यसको मोर्फोलोजी सबै कुराहरू चाहिँ नर्मल हुनु पऱ्यो होइन त तिनीहरूको नोटमा चाहिँ त्यही कुरा लेखा हो है त यसमा त्यही लेखाएको छ हेर त नर्मल भ्यालु कति हुन्छ त भोल्युम अफ सिमेन्ट एकचोटिमा 3 to 5 ml निस्किन्छ होइन स्पर्म कन्सन्ट्रेसन कति हो त 32 नर्मली कति हुन्छ 30 to 40 million पर इजाकुलेट होइन र अर्को के त मिनिमम स्पर्म कन्सन्ट्रेसन कति हुन्छ त 20 मिलियन पर एमएल भनेको 1 ml 20 मिलियन हुन्छ होइन र नर्मली के हुन्छ एकचोटिमा 2 ml भन्दा बढी निस्किनुपर्छ भने चाहिँ 22 चाहिँ कति भयो त 40 एकचोटिमा टोटल 40 मिलियन हुनु पऱ्यो र 1 ml कति हुनु पऱ्यो त 20 मिलियन हुनु पऱ्यो होइन अनि मर्फोलोजी कति हुनु पऱ्यो त 30% अफ द स्पर्म एज नर्मल उसको चाहिँ एपियरेन्स हुनु पऱ्यो र 50% के हुनु पऱ्यो त 50% चाहिँ उसको चाहिँ नर्मल मोटिलिटी हुनु पऱ्यो होइन र यसको पिएच कस्तो हुन्छ स्लाइटली अल्कालाइन हुन्छ होइन अलिकति अल्कालाइन हुन्छ किन भन्दाखेरि चाहिँ भेजानाको पिएच कस्तो हुन्छ एसिडिक हुन्छ भेजानाको पिएच चाहिँ एसिडिक हुन्छ त्यो एसिडिक पिएचलाई चाहिँ न्युट्रलाइज गर्नको लागि यो कस्तो हुन्छ त नेचरले यसलाई चाहिँ अलिकति अल्कलाइन गरिदिएको छ होइन सो इट इज स्लाइटली अल्कलाइन यो सबै क्राइटेरिया चाहिँ कसरी थाहा हुन्छ त जब हामीले सिमेन्टलाई चाहिँ
माइक्रोस्कोपमा राखेर हामीले स्टडी गर्छौँ, एनालाइसिस गर्छौँ अनि बल्ल थाहा हुन्छ। यति क्राइटेरिया पुगेन भने के हुन्छ त, मेल के हुन्छ त, इन्फर्टाइल हुन्छ, मेलले चाहिँ फर्टिलाइजेसन गर्न सक्दैन। सबै क्राइटेरिया पुगेको हुनु पऱ्यो, कम्तीमा 1 ml 20 मिलियन स्पर्म चाहियो होइन, त्योमध्ये 75% जीवित हुनु पऱ्यो होइन, त्योमध्ये 50% चाहिँ मोटाइल हुनु पऱ्यो, मुभ गर्ने खालको हुनु पऱ्यो होइन, त्योमध्ये 30% चाहिँ के हुनु पऱ्यो त, नर्मल मर्फोलोजीको हुनु पऱ्यो, नर्मल सेपेन साइज हुनु पऱ्यो होइन, र पिएच चाहिँ 7.1 to 7.8 हुनु पऱ्यो। त्यो सबै यही हो त सिमेन्टको चाहिँ यो नर्मल प्यारामिटरहरू हो है त। यो भयो, अब देखाइदिन्छु।